साथीहरू नमस्कार स्वागत छ तपाईँको आफ्नो च्यानल इन्फो च्याप्टरमा आजको यस भिडियोमा म तपाईँलाई यदि तपाईँले असल मशान्तभित्रमा चाहिँ कर्मीवरण दाखिला गर्नुहुन्न भने तपाईँले चाहिँ तपाईँको म्याथप गर्न सक्नुहुन्छ म्याथप गरिसकेपछि तपाईँले पुष मशान्तसम्म चाहिँ तपाईँले आफ्नो कर विवरण दाखिला गर्दा तपाईँलाई जरिवाना लाग्दैन र आज म तपाईँलाई म्याथप कसरी गर्ने र म्याथपको लागि के के प्रक्रियाहरू हुन्छ चा, तपाईँले चाहिँ म्याथप यदि गर्नु भएन भने तपाईँलाई के कति जरिवाना चाहिँ तिर्नुपर्ने देखिन्छ ती सम्पूर्ण जानकारीहरू चाहिँ आजको यस भिडियोमा म तपाईँलाई दिनेछु त्यस कारणले गर्दा भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथीहरू यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्न नबुल्नुहोला र साइडमा रहेको बेल नोटिफिकेसनलाई अलमा प्रेस अवश्य गरिदिनु होला भन्दै आजको यो भिडियो सुरु गर्न चाहन्छु र सबैभन्दा पहिला चाहिँ म तपाईँलाई जस्तो कस कसले म्याथप गर्न मिल्छ त भन्ने कुरामा चाहिँ जस्तो जसले चाहिँ आय विवरण असो मसान्त भित्रमा चाहिँ हामीले अनिवार्य रूपमा आय विवरण दाखिला गर्नुपर्ने हुन्थ्यो तर हामीले चाहिँ पुष पुष्मशान्तसम्मको लागि म्याथप गर्न मिल्छ र जसले चाहिँ आय विवरण असोध मशान्तसम्ममा दाखिला गर्दैन उसले चाहिँ पुष मसान्तको लागि चाहिँ म्याथप गर्न सक्छ र जस जो करदाता जसले चाहिँ कर छुटको प्रमाणपत्र लिएको छ त्यस्तो करदाताले चाहिँ अनिवार्य रूपमा असोध मशान्तभित्रमा चाहिँ कर विवरण दाखिला गर्नुपर्ने हुन्छ यदि उसले चाहिँ दाखिला पर्दैन भने त्यसपछिको महिनाहरूमा चाहिँ असोज पछिको महिनाहरूमा यदि उसले विवरण राख्छ भने उसले जरिवाना तिर्नुपर्ने हुन्छ अब हामी जरिवानाको कुरा गरौँ कति जरिमाना तिर्नुपर्छ यदि तपाईँले म्याथप गर्नु भएन भने र त्यसमा चाहिँ तपाईँको जस्तो जति तपाईँको अडिट रिपोर्टमा आयो हुन्छ जति तपाईँको इन्कम हुन्छ तपाईँको नाफा हुन्छ त्यो नाफाको जिरो पोइन्ट एक प्रतिशत वार्षिक दरले चाहिँ र प्रति महिना चाहिँ सय जुन चाहिँ बढी हुन्छ त्यो रकम चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ र अब कुरा गरौँ तपाईँले म्याथप चाहिँ को प्रक्रिया के के हुन्छ त सबैभन्दा पहिला तपाईँसँग तपाईँको जुन कारोबार छ त्यसको चाहिँ युजर नेम र पासवर्ड अथवा लगइन पासवर्ड हुनुपर्ने हुन्छ र तपाईँले लगइन पासवर्ड भइसकेपछि तपाईँको केवाइटी नो युर ट्याक्स पेयर भनेर हुन्छ त्यो चाहिँ अपडेट गर्नुपर्ने हुन्छ तपाईँले म्याथप गर्नको लागि र अब म तपाईँलाई तपाईँले कसरी आन्तरिक राजस्व विभागको वेबसाइटमा गएर चाहिँ कसरी म्याथप गर्न सक्नुहुन्छ त्यसको बारेमा म तपाईँलाई सिकाउन जाँदैछु र त्यसको लागि म तपाईँले आफ्नो पिसीतर्फ लैजान चाहन्छु पिसीमा गइसकेपछि तपाईँले यहाँ देख्नुभएको छ मैले आन्तरिक राष्ट्र विभागको वेबसाइट खोलेको छु र तपाईँले पनि आफ्नो पिसीबाट आफ्नो पिसीबाट चाहिँ तपाईँले आन्तरिक राष्ट्र विभागको वेबसाइट खोल्नु होला यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसको लिङ्क चाहिँ आइआरडी डट जिओभी डट एनपी भनेर चाहिँ दिएको छ यसको लिङ्क मैले यस भिडियोको डिस्क्रिप्सनमा पनि दिएको छु दिनेछु त्यहाँबाट तपाईँले डाइरेक्टली चाहिँ यो वेबसाइटमा जान सक्नुहुन्छ यहाँ गइसकेपछि अब तपाईँले यहाँ तलपट्टि करदाता पोर्टल भन्ने अप्सन देख्नुभएको छ होला यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ क्लिक गरिसकेपछि अब तपाईँले फर्स्ट चाहिँ हाम्रो जुन जेनरल भनेर लेखेको छ त्यो जेनरलको चाहिँ प्लस अप्सनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि ट्याक्स पेयर लगइन भनेर आउँछ ट्याक्स पेयर लगइनमा क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि अब तपाईँको प्यान नम्बर के रहेको छ त्यो जुन मैले अघि लगइन पासवर्ड भनेको थिएँ यो त्यो चाहिँ लगइन पासवर्डको चाहिँ जे जे छ त्यो तपाईँले यसमा राखिदिनु पर्ने हुन्छ जस्तो स्थायी लेखा नम्बरमा तपाईँको प्यान नम्बर कति हो त्यो राखिदिनु पऱ्यो यति राखिसकेपछि अब यसै प्यानलाई चाहिँ तपाईँले कपी गरेर अर्को प्रयोगकर्ताको नाम भनेर भनेको छ यही पेनलाई चाहिँ तपाईँले कपी गरेर राखिदिनु होला राखिसकेपछि अब तपाईँको तप पासवर्ड के रहेको छ यदि तपाईँलाई पासवर्ड चाहिँ थाहा छैन बिर्सनुभएको छ भने तपाईँले यहाँ फर्गेटमा गएर यहाँ तपाईँले देख्नुभएको छ होला यो फर्गेटमा गएर तपाईँले रिसेट पनि गर्न सक्नुहुन्छ अब नेक्स्ट भिडियोमा चाहिँ मैले तपाईँले कसरी पासवर्ड चाहिँ रिसेट गर्न सक्नुहुन्छ त्यसको बारेमा पनि म तपाईँलाई भिडियो बनाइदिन्छु छु त्यहाँबाट तपाईँले होला त्यस्तै गरेर अब यहाँ पासवर्डमा चाहिँ म पासवर्ड राख्छु त्यसपछि लगइनमा क्लिक गर्नुहोस् लगइनमा क्लिक गरिसकेपछि अब तपाईँको चाहिँ प्रोफाइल खुल्छ चा। र अन्तरिया तपाईँको लगइन सबै खुलिसकेपछि अब यहाँ तपाईँले के गर्नुपर्छ भन्दाखेरि जस्तो यहाँ तपाईँले यहाँ हेर्नुपर्छ यहाँ अप्सनहरू रहेको हुन्छ यो अप्सनमा चाहिँ तपाईँले रिक्वेस्ट फर फाइलिङ डेट एक्सटेन्सन भनेर जुन देख्नु भएको छ यहाँ केवाइटी के भेरिफिकेसन रिक्वेस्ट फर फाइलिङ डेट एक्सटेन्सन भनेर भनेको छ यो गर्नुभन्दा पहिला तपाईँले यहाँ केवाइटी अपडेट छ कि छैन भनेर चाहिँ चा, पहिला चेक गर्नुपर्ने हुन्छ यहाँबाट क्लिक गरिसकेपछि तपाईँको केवाइटी अपडेट छ चा भनेर चाहिँ यसरी आएको छ मेसेज यसलाई ओके गरेर यसलाई हटाइदिनु होला ब्याक जानुहोस् अब यति भइसकेपछि अब तपाईँ बल्ल यसमा रिक्वेस्टर फाइलिङ डेट एक्सटेन्सनमा जान सक्नुहुन्छ यहाँ क्लिक गर्नुहोस् क्लिक गरिसकेपछि अब तपाईँको सबिसन नम्बर भनेर भनेको छ पछि क्रिएट हुन्छ त्यो अब तपाईँको कुन आर्थिक वर्षको लागि तपाईँले चाहिँ मेथअप तप गर्न चाहनुहुन्छ अब अहिले हाम्रो अठहत्तर उनासीको लागि चाहिँ हामीले आइविवरण पेस गर्नुपर्ने हुन्छ कर विवरण दाखिला गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दा अठहत्तर उनासी डाइरेक्टली आएको छ यसलाई सेलेक्ट गरिदिनुहोस् र कहिलेसम्मको लागि मिति बढाउन चाहनुहुन्छ तपाईँले जस्तो असोज कार्तिकमा पनि गर्न सक्नुहुन्छ मङ्सिरसम्मको लागि दुई महिनाको लागि अथवा पुष मसान्त हाम्रो अन्तिम हुन्छ त्यस गर्दा हामीले पुष मशान्तसम्म बढाउँ दुई हजार साल नौ महिना कतिको छ तिस गते भनेर राखिदिनुहोस् अब तपाईँले किन चाहिँ म्याथप गर्न चाहनुहुन्छ त्यसको लागि चाहिँ तपाईँले एउटा रिजन दिनुपर्ने हुन्छ र रिजनमा एउटा खुलाइदिनुहोस् ड्यु टु डिले अन पार्टिज कन्फर्मेसन यति लेखेर तपाईँले यहाँबाट सब्मिट भयो भने तपाईँको म्याथप चाहिँ सब्मिट हुन्छ सब्मिट भइसकेपछि तपाईँलाई चाहिँ पछि गएर म्याथप हेर्नु पऱ्यो भने यस्तै गरेर तपाईँले हेर्न सक्नुहुन्छ र म्याथप तपाईँलाई हेर्नु पऱ्यो भने तपाईँले जस्तो यति गरेर सब्मिट भइसकेपछि तपाईँको म्याथप सब्मिट हुन्छ सब्मिट भइसकेपछि अब तपाईँले विवरण बुझाउनुको लागि पुष्म शान्तसम्मको लागि तपाईँलाई टाइम लम्बिन्छ र अब तपाईँलाई म्याथप हेर्नु पऱ्यो म्याथप तपाईँलाई कतै चाहिएको अवस्थामा तपाईँले कसरी चाहिँ त्यो म्याथपको प्रिन्ट निकाल्न सक्नुहुन्छ त त्यसको लागि तपाईँले आफ्नो लगइन गर्नुहोस् लगइन गरिसकेपछि यहाँ ट्रान्जेक्सनमा जानुहोस् ट्रान्जेक्सनमा गइसकेपछि अब यहाँ तपाईँले एक्सटेन्सन अफ फाइलिङ पिरियड भनेर तपाईँले यहाँ देख्नुभएको छ होला छैटौँ अप्सनमा रहेको छ यसमा क्लिक गरिसकेपछि अब तपाईँले म्याथप गरेको जुन जुन सालमा छ यो चाहिँ क्लिक गर्नु होला यहाँबाट तपाईँले यहाँ देख्नुभएको छ होला यसरी क्लिक गर्नुभयो भने अब तपाईँले डाइरेक्टली चाहिँ यो तपाईँको म्याथपको कागज प्रिन्ट गर्न सक्नुहुनेछ साथीहरू यो चाहिँ प्रक्रियाबाट तपाईँले म्याथप कति चाहिएको अवस्थामा यहाँबाट चाहिँ तपाईँले प्रिन्ट गरेर दिन सक्नुहुन्छ यसलाई चा, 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 चाहिँ यसले चाहिँ तपाईँको पुष्मसन्तसम्म चाहिँ काम गर्छ चा। साथीहरू आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो आशा छ राम्रो लाग्यो होला यदि राम्रो लागेको छ भने आफ्नो साथीहरू माझमा पनि अवश्य सेयर गरिदिनु होला भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु हस्त धन्यवाद